पोखरा नजिकैको गाउँ अर्मलामा जमिन भासिएर भुवानहरू देखिन थालेका छन्। भुवान हेर्नेको भीड बढेपछि गाउँवासी आतंकित छन्। सुरुमा गएको यहाँ गइसकेपछि धेरै ठाउँमा जाने सुरु भइसक्यो होइन। अब हामीले अनि वैज्ञानिकहरू पनि ल्यायो, वैज्ञानिकहरू अनुसार चाहिँ यो पहिलाको ठाउँ दलदल थियो, 100 वर्ष अगाडि थियो, दलदल थियो अरे धेरै वर्ष अगाडि। अनि दलदल हुँदाखेरि यहाँ धेरै बासिन्दाहरू थपिने हुँदाखेरि माछासार थप्ने, अब घरसहरू बनाउने, जग्गाहरू बनाउने गरेर यो ठाउँलाई ओगटेर हुन्छ। वैज्ञानिक सरले के भन्छ, यो कसरी गएको भन्दा भित्र कमेरो भएर कमेरो बगेको हुनाले यो ठाउँ भूकम्प गएको भन्नुहुन्छ। अनि ज्योतिष अनुसार ज्योतिषले लगाउँदाखेरि ज्योतिषले नाग मारेको, यो नाग त अब कसरी मारे नि माछा मार्न आउँथ्यो क्या हाम्रो यो ठाउँ छ नि, यो सानो कुलो थियो, यो सानो कुलो भरि माछा हुन्थ्यो, वर्षको एकचोटि धेरै माछा हुन्थ्यो यो ठाउँमा, धेरैले सर्प पनि मार्थ्यो। त्यो बेलामा सर्प मार्यो, 8-8 नाग मार्यो भन्ने बुझेर मात्रै यो भूकम्पको अब यहाँ पूजा हुन्छ भनेर हामी यहाँ सहयोगको लागि बसेको। पूजा चाहिँ कहिले गर्थ्यो ग्यास सिलिन्डर मात्रै निकाल्यो, आएर सब गयो तलतिर, घर पनि तलै भयो, गयो नि त्यो त्यहाँबाट भान्से घर गयो, जोडेको थियो क्या, अनि टोयलेट थियो, त्यो पनि गयो होइन। मेरो मान्छेले भने त्यस्तो केही असर त मान्छेलाई परेको छैन, एउटा घरलाई परेको, त्यो घर चाहिँ अब यतै माथितिर बसिरहेछ, जो 17-18 घरबाट चाहिँ छोडेर गर्छ, अहिलेसम्म गरेर 47-47 भूमि गइसक्यो होला। तपाईँले हेर्नुहोस् होइन, सानो सानो थियो, त्यो सानो सानोमा गर्दा गर्दा जोड्ने जोड्ने ठुल्ठुलो हुँदै गएको हो, अहिलेसम्म 47 यो ठाउँ परेन, अर्मला यहाँ परेन, जहाँ ठ्याक्कै बाटो पुगेको थियो नि यहीँनिर हो, यो बाटो अहिले कन्टिन्यू भएको छ, यो पिछेबाट यो ठाउँ पऱ्यो। अनि यहाँको भौगर्भिक अवस्था, यहाँको भौगर्भिक बनोट भनेको चाहिँ कस्तो भने, तलपट्टि सिल्ट एकदमै नजमेको माटो छ होइन, अनि माथिपट्टि चाहिँ पोरस ग्राभल बेड छ, त्यो ग्राभल बेडबाट पानी चाहिँ लगातार तल चाहिँ चुहिरहन्छ होइन। चुहिरिएपछि त्यो तल्लो जुन नरम माटोको बनोट भएको ठाउँ छ त्यहाँ पुग्छ, त्यहाँ पुगेपछि त्यही ठाउँमा चाहिँ पानी जम्मा भइरहने र त्यो पानीको उचित निकास नभएको अवस्थामा त्यसले आफै निकास खोज्यो, भित्रबाट चाहिँ बाहिर निस्किन खोज्यो, काली खोलापट्टि निस्किन खोज्यो, त्यो निस्किने क्रममा चाहिँ उसले आफूसँग घुलेको माटो पनि लिएर बाहिर आयो भनौँ न, पानीले होइन, एकदम सिम्पल भाषामा भन्नुपर्दा। अनि त्यो पानीलाई, त्यो पानीमा यसरी घुलेर माटो आउँदा आउँदा के भयो, तल्लो भागको माटो चाहिँ खि बगाएर गयो, अनि त्यहाँ चाहिँ केही क्याभिटिजहरू बन्नु गयो भित्र, यो सर्फेसभन्दा तल जमिनभित्रै त्यस्ता क्याभिटिजहरू बन्नु गयो पानीले बगाएर गयो माटो। त्यसपछि त्योभन्दा माथि भएको ग्राभल चाहिँ के भयो त, आफै चाहिँ भुजिरहेको सेचुरेटेड अवस्थामा, गरुङ्गो अवस्थामा थियो, अनि त्यो चाहिँ के भयो त भन्दाखेरि तपाईँको कोल्याप्स खस्यो होइन, त्यो घरमा न चाहिँ लायक ठाउँ चाहिँ होइन त्यो, तर अब भौगर्भिक नक्सामै तोकिएको थियो कि त्यहाँ चाहिँ नि त्यो चाहिँ लो बियरिङ एरिया हो, भनेपछि त्यहाँको माटोको भार वहन क्षमता अत्यन्त न्यून छ, आतङ्क हुनुपर्ने केही जरुरी छैन, आतङ्क नहुने, आतङ्कित नहुने जनमानसले अहिले आतङ्कित नहुने होइन। खास के हो भनेदेखि त्यो कुनै पनि अब आउने दिनहरूमा कुनै पनि त्यो क्षेत्रहरूमा कुनै निर्माण कार्यहरू गर्नु पऱ्यो भने त्यहाँ विस्तृत भौगर्भिक अध्ययन गरेर मात्र निर्माण कार्यहरू गर्ने,